वैशाखमा 130 सर्व भएको थियो भने त्यो फेरि बढेर जेठमा चाहिँ 158 पुगेको छ। अलिकति भोलाटाइल देखिन्छ मङ्सिरभन्दा यता आएर हामीले यो एचसीकोल्दा 10% मार्जिन राख्नुपर्ने केही वस्तुहरूको पहिला केही कारणले त्यो कुनै कारण हुनसकेको छैन। कतिको अवस्थामा चाहिँ त्यससँग सम्बन्धित बजेट नभएर ढिलै पाउनुपर्ने पनि नपाएको केसहरू पनि प्रशस्त छ, त्यसले पनि गुनासो आएको हुनसक्छ। डलर टर्ममा पनि हामी पार हुने स्थिति सामान्य आसाम नसानसम्म डलर टर्ममा पनि पोर जति आएको त्यति आउने लक्षण चाहिँ हामीले देखिरहेछौँ। आज अब आसाको पनि जाने 27 गते भइसक्यो, एक दुई दिन अगाडिको डेटाहरू हामीसँग एभरेज मासिक चाहिँ अगाडिको हेर्दा मेरो टर्ममा 75-76 अर्ब रेमिटेन्स आइरह्यो। यो वर्ष सुरुका महिनाहरूमा एकदमै कम आयो, 71-72 अर्ब, कुनै कुनै महिनामा त 60-62 अर्ब पनि भयो। तर पछिल्लो महिनाहरू जस्तो फागुनमा चाहिँ 91 अर्ब रेमिटेन्स आएको छ, चैतमा 94 अर्ब आएको छ। अहिलेसम्म हिस्टोरिकल्ली एउटै महिना हाम्रो सबभन्दा धेरै आएको 102 अर्ब हो, त्यो चाहिँ 2070 आषाढमा 102 अर्ब आएको छ। त्यसपछिको हाइएस्ट फिगर यिनै हुन् यो साल आएका छन् 77 आषाढमा 102 अर्ब आएको छ। यसको फागुनमा चाहिँ 91, चैतमा 94 र वैशाखमा 87 अर्ब आएको छ। हामीलाई यो ट्रेडमा होइन मात्र होइन, सेवामा पनि हामी डेफिसिटमा छौँ, घाटामा छौँ, अरू अकाउन्टमा पनि घाटामा छौँ। गत वर्षको पहिलो 10 महिनामा 69 अर्ब लगभग 60 अर्बको घाटा रहेको सेवा व्यापार यो वर्ष बढेर झन्नै 90 अर्बको घाटामा छौँ हामी। यो सेवाभित्र चाहिँ खास गरी स्वास्थ्य, शिक्षा, पर्यटनको चाहिँ ठुलो अंशहरू रहन्छ। यस वर्ष वैदेशिक अनुदानमा पनि कमी आएको अवस्था छ, आयातमा वृद्धि हुँदै गएको तर विप्रेसन अप्रभावमा चाहिँ सुधार, ठोस सुधार नभएको भनौँ, एभरेजमै रहेको कारणले हामीलाई शोधनान्तर एकदम चापमा छौँ। विगत 10 महिनाको स्थिति हेर्दाखेरि करेन्ट अकाउन्ट डेफिसिट 547 अर्ब घाटामा रहेका छौँ, अघिल्लो वर्षको सही अवधिमा 251 अर्ब 29 करोड घाटामा थियौँ हामी। समीक्षा अवधिमा यो पिओपी शोधनान्तर स्थिति पनि 288 अर्ब 50 करोडले घाटामा छौँ। यो चाहिँ यो साल चाहिँ योभन्दा माथि जाने ट्रेन्ड देखिया छैन, जेट्सको र आषाढको अहिलेसम्मको ट्रेन्ड हेर्दा हामी 288 भन्दा तलै बस्छौँ भन्ने आशा गरिरहेका छौँ। यो 547 अर्बको जुन चालु खाता घाटा छ यो विगत 5 वर्षभन्दा निकै उच्च गतिमा विस्तार भएको छ र हामीलाई अलिकति भनौँ न समग्र टाउको दुखाइको विषयलाई कसरी ठाउँमा ल्याउने, आगामी वर्षमा कसरी यस्तो घाटाबाट हामी बच्ने भन्ने चिन्ताको विषय छ। यो अलिकति 11% जिडिपीको 11% बेसी भइरहेको छ यो विगत। पिओपी घाटा पनि अब ठुलै हो तर करेन्ट अकाउन्टको घाटा चाहिँ निकै सेन्सिटिभ देखिन्छ हाम्रो लागि। बाह्य क्षेत्रमा परेको चापले गर्दा यो वर्ष हाम्रो चाहिँ विदेशी मुद्रा संस्थिति निकै घटेर गएको छ, धेरै वर्ष दुःख गरेर कमाएर रिजर्भ मेन्टेन गर्दै गएको राष्ट्र ब्याङ्कको यो रिजर्भ यो सालको आयातमा ठुलो रकममा ठुलो रकममा खर्च भएको छ। 2.47 अर्ब डलरले अहिलेसम्म 10 महिनाको अवधिमा कमी आएको छ र अहिलेको स्ट्याटस चाहिँ हामीसँग 9.28 अर्ब फरेक्स विदेशी विनिमय रिजर्भ छ। यो संस्थितिले 6.5 महिनाको वस्तु र सेवा दुइटैलाई पर्याप्त कभर गर्न सक्ने अवस्था छ। यो कभरेज या सच हेर्दा नराम्रो होइन, 6 महिनाभन्दा माथि भनेको अन्तर्राष्ट्रिय लेभलमा अरू मुलुकहरूको दाजुमा हेर्दाखेरि नराम्रो होइन, यो राम्रै फिगर हो। तर हाम्रो चिन्ताको विषय चाहिँ के हो त, हामी अलिकति सजग मङ्सिर पुसभन्दा यता किन भइरहेछौँ त भन्दाखेरि जुन किसिमले एकै वर्ष घट्यो ठुलो बोलममा, होइन 2.47 अर्ब 47 करोड डलर घट्यो, अब यति बिल्डअप गर्नलाई हामीलाई धेरै समय लाग्छ।
भोलि अब हामीले धेरै विकास खर्चहरू गर्नुपर्ने त्यसको लागि आयात गर्नुपर्ने हामी जस्तो मुलुकको लागि हामीले रिजर्भ बिल्ड गरिराख्नुपर्नेमा आयातमै कन्जम्सनमै खर्च गर्दाखेरि यसमा हामी सतर्क रहनुपर्ने स्थिति सृजना भएको र प्रत्येक वर्ष यही ट्रेन्डमा खर्च गरियो भने डेफिनेटली हामीलाई त्यो ठुलो जोखिम ठुलो रिस्क हुनसक्छ भन्ने हिसाबले पनि हामीले यो रिजर्भलाई अलिकति अलिकति हाई प्रायोरिटीका साथ त्यसलाई मेन्टेन गर्ने सन्दर्भमा नीतिगत हिसाबमा छलफल पहलहरू चलाइरहेका छन्। यो विदेशी विनिमय संस्थितिको सन्दर्भमा अरू मुलुकहरूको कम्पेयर गरेर हेर्दाखेरि 2021 बङ्गलादेशको 6.29 महिनालाई रहेछ, हाम्रो 6.5 महिनामा भइरहेकोमा भारतको 9.83 महिनाको लागि, चिनमा 11.12 महिनाको लागि, मालदिवसमा 2.42 महिनाको लागि, पाकिस्तानमा 3.36 महिनाको लागि आयातलाई पर्याप्त हुने हाम्रा रिजनका मुलुकहरूको पनि हेर्दाखेरि हामी त्यस्तो चाइना इन्डियाभन्दा कोभन्दा कभरेज केही कम भए पनि अन्य इन्डियाभन्दा त्यस्तो कभरेज कम भएको चाहिँ होइन, तर जुन लेभलको डिप्लिसन हो त्यसमा चाहिँ हाम्रो खास अलिकति चासो रहिरहेको अवस्था छ। त्यस्तै नेपाली मुद्राको चाहिँ अवमूल्यन पनि भएको छ, यो साल झन्डै झन्डै 7% अवमूल्यन भएको अवस्था छ असारमा शान्तको तुलनामा। त्यस्तै बाह्य क्षेत्रमा जुन खालका चुनौतीहरू छन् केही सुधारका सङ्केतहरू हाम्रो अर्थतन्त्रमा देखिएका छन्। यसमा दुई तिनवटा मेनली रेमिट्यान्सको फ्लो बढ्दै गएको छ र बाहिर गएर रोजगारी गर्नेहरूको सङ्ख्या पनि क्रमशः बढ्दै गएको छ भने अर्कोतिर यो टुरिज्मको लागि पनि राम्रो ट्रेन्ड हामीले देखिरहेछौँ। 2021 वर्षभरिमा आएका टुरिस्टहरूभन्दा 2022 पाँच महिनाभित्र आएको पर्यटकहरूको सङ्ख्या निकै बेसी छ। 2021 हामीले जम्मा 1.5 लाख टुरिस्ट पाएका रहेछौँ भने यो सालको पाँच महिनामै हाम्रो टुरिस्टहरूको सङ्ख्या 1,90,000 पुगिसकेको अवस्था छ र आउने सिजनमा पक्कै पनि यो यसलाई हामी आशावादी छौँ कि आउने वर्षको बावजुद यी कारणले पनि अलिकति हामीलाई सहज सहयोग सिद्ध हुनेछ भन्ने सन्दर्भमा। पछिल्लो समयमा यो बाह्य क्षेत्र प्रेसरको फलस्वरूप हामीलाई ब्याङ्किङ सेक्टरभित्र निकै ठुलो दबाब पर्न गएको छ। बाह्य सेक्टरमा चाहिँ हामीले आयातको लागि ब्याङ्किङ सिस्टमबाट ठुलो रकम बाहिर पठाउनु परिसकेपछि यहाँनिर लिक्विडिटीमा निकै दबाब परेको छ, खास गरी कर्जा इम्पोर्ट फाइनेन्सिङको लागि कर्जा जाने र त्यसको लागि आवश्यक मात्रामा डिपोजिट सङ्कलन नहुने स्थिति हुँदाखेरि यहाँनिर लिक्विडिटीको ठुलो प्रेसर पर्यो, जसको लागि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई प्रशस्त फ्यासिलिटेट गरेको छ। आयातकै कुरो गर्दा प्रत्येक महिनाको आयात चाहिँ गत 78 साउनमा 150 अर्ब आयात भएकोमा अहिले यो सालको सबभन्दा हाइएस्ट पिक चाहिँ मङ्सिरमा 188 अर्ब आयात भएको छ। वैशाखमा 137 अर्ब भएको थियो भने त्यो फेरि बढेर जेठमा चाहिँ 158 आयात भएको छ। अलिकति भोला टाइप देखिन्छ मङ्सिरभन्दा यता आएर हामीले यो एचसिकल्दा 10% मार्जिन राख्नुपर्ने केही वस्तुहरूको दायित्व तोक्यौँ, त्यसै गरी हामीले केही रिस्क वेट पनि चेन्ज गऱ्यौँ, यिनको पनि केही असर चाहिँ आयातमा देखिएको छ सबसिक्वेन्टली। तर पनि जस्तो भोलाटिलिटी छ केही न केही बढ्ने घट्ने ट्रेन्ड छ, कुनै पनि बेला बढ्न सक्ने हुनाले हामीले हाम्रा पोलिसीहरूलाई अझै चाहिँ सजगताका साथ प्रयोग गर्नुपर्ने नीतिहरूलाई त्यो देखिरहेछ। वित्तीय क्षेत्रतिर मैले अघि सुरु गरेका थिएँ यो स्रोत रिसोर्स मोबिलाइजेसन र कर्जा बिच ग्याप र इम्पोर्टमा कर्जा गयो प्रशस्त मात्रामा, त्यसै गरी अरू क्षेत्रहरूमा पनि कर्जा गयो तर त्यही अनुसार चाहिँ निक्षेप बढ्न सकेन, जसको फलस्वरूप ठुलो चाहिँ लिक्विडिटी ग्याप त्यहाँनिर देखियो र ब्याङ्किङ सेक्टरले नेपाल राष्ट्र ब्याङ्कबाट रिफाइनेन्स र एसएलएफको माध्यमबाट र अन्य उपकरणहरूको समेत माध्यमबाट ठुलो भोलममा चाहिँ के अरे ऋण लिइरहेको अवस्था छ। अहिले पनि
समग्रमा 10 महिनामा हेर्दाखेरि जम्मा निक्षेप चाहिँ 231 अर्ब संकलन भएको छ ब्याङ्किङ सिस्टममा भने लोन चाहिँ 548 अर्ब गएछ यो ग्याप मिट गर्नलाई नेपाल राष्ट्र बैंकबाट करिब करिब 90 खर्बको तरलता हामीले कुरा गरेका छौँ जसमध्ये रिफाइनेन्स र एसएलएफ गरेर अहिले पनि 3 खर्बभन्दा बेसी रकम राष्ट्रबाट प्रवाह भइरहेको छ खास गरी यो चाहिँ मार्केटलाई सहजता दिनलाई ब्याङ्कहरूले गरिसकेको कमिटमेन्टहरूलाई ब्याङ्कहरूलाई अनर गर्न अप्ठ्यारो नहोस् भन्ने प्रयोजनको लागि दिएको सुविधा हो र त्यो चाहिँ अहिले पनि प्रयोग भइरहेको छ रिफाइनेन्सिङ चाहिँ अहिले आउटस्ट्यान्डिङ 112 अर्ब छ अनि एसएलएफ चाहिँ विभिन्न पिरियडमा दिएको हुन्छ साउनदेखि अहिलेसम्म त्यो 7 दिनको 15 दिनको 28 दिनको हुँदै हुँदै धेरै जसो एसएलएफ चाहिँ 7 दिनको हुन्छ रिपो पनि दिएको छ हामीले त्यो चाहिँ विभिन्न पिरियडको सबै पिरियडको जोड्दाखेरि 90 खर्ब भन्नुपर्छ 300 खर्बभन्दा बेसी चाहिँ आजको दिनमा पनि राष्ट्र ब्याङ्कको पैसा सिस्टम मार्केटमा चलिरहेको छ जुन कुरो हामीले यो कोभिडको अप्ठ्यारोलाई एड्रेस गर्नलाई खास सुरु गरे हो र सधैँ चाहिँ मार्केटमा लिक्विडिटी प्रब्लम भएको कारणले ब्याङ्कहरूले रेगुलर रूपमा यसलाई प्रयोग गरिरहेको छ प्रेसर नभए नभएको भए रेगुलर प्रयोग नै गर्ने थिएन अब यसको फलस्वरूप मार्केटमा के भयो त भन्दा मार्केट टाइट भइसकेपछि ब्याज दरमा असर परिरहेछ ब्याज दर चाहिँ अहिले ब्याङ्कहरूको कर्जाको औसत ब्याज दर चाहिँ 10.78% पुगेर देखिन्छ वैशाखमा त्यो जेठमा आएर अझै बढिरहेछ जुन चाहिँ गत साल 78 हेर्ने हो भने 8.61% थियो त्यस्तै अन्तर ब्याङ्क ब्याज दर 4.12% पुगेछ भने 4.12% वृद्धि भएर 7 पुगेछ यो चाहिँ ब्याङ्क एउटा ब्याङ्कै अर्कोसँग लिने हो यो चाहिँ धेरै जस्तो हाम्रो पोलिसी रेटसँगै गाँसिएको हुन्छ त्यस्तै ट्रेजरी बिल्सका ब्याज दर पनि अघिल्लो वर्ष लगभग 3% हारिमा रहेकोमा यो वर्ष 8% माथि पुगेका छन् अहिले पछिल्लो डेट पछिल्लो उहरू हेर्दा त अझै यो 10% नाघिसकेको छ ट्रेजरी बिलको ब्याज दर साथसाथै हेर्दा त्यो बेस रेट ब्याङ्कहरूको बेस रेट र कर्जाको ब्याज दर अहिले पनि प्रि कोभिडभन्दा माथि पुगेका छैन एभरेज चाहिँ तर औसत स्थितित्व भए पनि समग्रमा अहिले नयाँ कर्जाहरू प्रभाव भइराख्दाखेरि प्रि कोभिडभन्दा माथिको रेटमा चाहिँ कर्जाको रेटहरू पुगिसकेको छ र अरू ब्याज दरहरू पुगिसकेको अवस्था छ यस वर्षको सुरुवातदेखि नै यो निकै ठुलो प्रेसर त तरलतामा परेको मैले अघि निवेदन गरिसकेका छु त्यसको लागि मैले अघि पनि भने 9290 अर्ब बराबरको चाहिँ हामीले मार्केटमा तरलता प्रवाह गऱ्यौँ यो अवधिमा यो चाहिँ वैशाखसम्म होइन त्योभन्दा पछाडिको लेटेस्ट डेटा हो यो चाहिँ विभिन्न पिरियडको जोडेर हो यो आउटस्ट्यान्डिङ होइन र यो तरलता प्रवाह गरेको मध्ये आउटस्ट्यान्डिङ अहिले 112 अर्ब पुनर्कर्जा र 200+ अर्ब चाहिँ यो यसैले आउटस्ट्यान्डिङ छ जुन चाहिँ हामीबाट ब्याङ्कहरूले एसएलएफ चाहिँ उनीहरूले आफ्नो इन्स्ट्रुमेन्टहरू सरकारी बन्डहरू जहाँ लगानी गरेका छ त्यो हामी यहाँ त्यो राखेर लिने विषय हो पुनर्कर्जा चाहिँ उनीहरूले कर्जा दिएको निश्चित पुनर्कर्जा कार्यविधिको कुराको क्राइटेरियामा परेको कर्जालाई नै राष्ट्र ब्याङ्कमा दिँदो राखेर राष्ट्र ब्याङ्कले रिफाइनेन्स फेसिलिटेट गर्ने हो यो ब्याङ्कले पाउने हो ब्याङ्कले कर्जै उता प्रवाह गर्दैन उता चाहिँ ब्याज दर इन्सेन्टिभाइज गर्छ यसरी आयात मेन क्रक्स मेन सोर्स प्रब्लमको चाहिँ आयात भइरहेको छ त्यसैले गर्दा आयातलाई खास गरी अघिल्लो यो सामान्यत समितिको बैठकमा पनि हामीले छलफल गरेका थियौँ आयातको सन्दर्भमा बजारबाट चाकको साथ यहाँ सबै मान्य सदस्यहरूले सभापतिहरूले
त्यो विषयलाई लिएर म निर्देशन पनि हामीले पाऊँ कि आयातमा हामीले कोभ चेतमै के मलाई सम्झना छ यो विषयमा हामीले यो कोभिडको बिचमा पनि यसरी आयात गर्दैछ भने कोही के होला भन्ने विषयमा छलफल गरिरहेको थियौँ त्यही कुरो आज यहाँ देखा देखा परिरहेछ अब यसको फलस्वरूप हामीलाई चाहिँ अरू कुराहरूमा इन्टरलिङ्क भएर एउटा दबाब समग्रहरू खण्डमा परिरहेछ जसलाई चाहिँ तरलतामा केही एड्रेस गर्न हामीले खोजिराख्दा राख्दै पनि अब मार्केटमै यो खालको प्रेसर परिसकेपछि ब्याज दर वृद्धि भएको छ जसको एउटा चुनौती चाहिँ हामीलाई उत्पादनशील क्षेत्रमा खास गरी साना उद्यमीहरूलाई ब्याज दर बढिराख्दा कतिपय कृषि उत्पाद उत्पादनशील क्षेत्रमा चाहिँ त्यसको असर पर्ने सम्भावना छ त्यसलाई हामीले एकदमै होसियारीपूर्वक त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ भने समग्र डिमान्डलाई हामीले चाहिँ त्यही अनुसार एड्रेस गर्ने र अर्थतन्त्रलाई एक खालको स्थिरता दिने किसिमले हामी तयारी रहनुपर्नेछ हामी अहिले मौद्रिक नीतिको तयारीको अन्तिम चरणमा छौँ विभागहरू अन्तर्विभागीय छलफलहरू पोलिसी डिपार्टमेन्टहरू सक्रिय रूपले काम गरिराख्नु भएको छ र हाम्रो अहिलेका पोलिसी इन्स्ट्रुमेन्टहरू र हामीले गरिरहेको पोलिसी रेटहरूको सन्दर्भमा चाहिँ हामीसँग अहिले ब्याङ्क रेट 7% छ कोभिडको बिचमा हामीले त्यसलाई 5%सम्म झारेका थियौँ यही वर्षको मध्यावधि मौद्रिक नीतिको मध्यावधि समीक्षामा हामीले त्यसलाई 5-7 बनाएका छौँ हाम्रो सिआरआर रेट आजको दिनमा 5-3% छ जुन नर्मली हामी 5-6 राख्ने गर्थ्यौँ अगाडि कोभिडको बिचमा बताएको हामीले अहिलेसम्म बढाएका छैनौँ रिफाइनेन्स कोभिडको बिचमा हामीले हाम्रो फन्डको 5 टाइम्ससम्म दिने घोषणा गऱ्यौँ तर 3 टाइम्ससम्म गएको छ म्याक्सिमम् भने अहिले दोब्बर जसो देखिन्छ टेन्टेटिभ अहिले भइरहेको रिफाइनेन्स अब कोभिडको बिचमा दिएका सेवा जे जस्ता सुविधाहरू थियो फाइनेन्सियल सिस्टमको लागि र व्यवसायिक ग्राहकहरूको लागि ती कोभिडबाट हामी बाहिर आइसकेका छौँ तर अर्को खालको समस्यामा अर्थतन्त्र परिरहेको हामी देख्छौँ यी सबै कुरालाई एड्रेस गर्ने गरी हाम्रा पोलिसी रेटहरू हाम्रो इन्टरभेन्सनहरू कहाँ कसरी छुँदाखेरि अर्थतन्त्रलाई चाहिँ सबल बनाउन सकिन्छ समग्र आर्थिक स्थितिलाई स्थिरता दिन सकिन्छ भन्ने हिसाबले हाम्रो पहल र हाम्रो एक्सर्साइज भइरहेको म निवेदन गर्न चाहन्छु मसँग आज यहाँ डेप्युटी गभर्नरज्यूहरू इन्टरभ्यू भएको कारणले जोइन हुन सक्नु भएन कार्यकारी निर्देशकहरू नियमन विभाग डक्टर हुनुहुन्छ त्यसै गरी आर्थिक अनुसन्धान विभागको कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठजी हुनुहुन्छ त्यस्तै विदेशी विनिमय विभागको कार्यकारी निर्देशक राम पौडेलजी हुनुहुन्छ केही कन्सर्न केही क्युरियोसिटी हुँदाखेरि म उहाँहरू पनि सहमति प्राथमिक कुराहरूमा मैले प्रिलिमिनरी रूपमा यति निवेदन गरेर मैले पहिलो बनाइ न्याउने अनुरोध चाहन्छु मान्य सहजी मान्य यो बाह्य क्षेत्रको दबाब छ त्यसलाई हामीले गर्नुपर्ने चाहिँ पहिलो गर्न सकिने काम लो ह्याङ्गिङ भन्छ त्यो चाहिँ सकिने विषयहरूको चाहिँ आयातलाई प्रतिस्थापन गर्ने कतिपय कुराहरू हामी सक्दैनौँ हाम्रो क्षमताले अहिले दिँदैन त्यो भन्दै त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले योजना गर्नु परेको छ भोलि के त योजना के त भन्ने आज हामी म अर्थ समिति सामान्य समिति समक्ष बोलिरहेको धेरै इन्फर्मल कुरा गर्नु भएन इन्फर्मली चाहिँ मैले भन्ने पनि गरेका छु खुलेर भोलि के त हामी कहाँ छौँ कसरी जाने त्यसमा हाम्रा योजनाहरू के हुनुपर्छ यो पनि एउटा एजेन्सी एउटा निकायले मात्र भन्दा पनि राज्यका समग्र अङ्गहरूको चाहिँ जिम्मेवारी एउटा समन्वयात्मक भूमिका रहन्छ जुन कुरो उठाउन खोज्नु भएको कुरो वास्तवमा निकै जटिल छ निकै संवेदनशील छ पहिलेसम्म प्याच गरेर बस्ने त ढालेर बस्ने त भन्ने विषय चाहिँ संवेदनशील छ र आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन् खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो भोलोमा आइरहेछ भइरहेछ त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वालिटाइन इत्यादिको प्रयोजनबाट धेरैसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन् आएर यहाँ वर्षौँ वर्ष राखेर अनि बेच्ने वर्षौँ वर्ष राखेपछि मूल्य पनि बेसी हो कस्टमरलाई पनि त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले
अलग दी अनकन्वेंशनल कुरा आरु गरिया छौं नया प्रोडक्ट आरु पनि ल्याएको छौं नया भएका पीएसपी पीएसओहरूलाई तपाईँ सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज बाहिर चाहिँ सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेका छौँ र कतिले अहिले त्योसँग सम्बन्धितहरूले पनि रेमिटेन्सको काम सुरु गरेका छन्। अहिले जस्तो नामै लिनुपर्दा चाहिँ ई सेवा आफै चौथो पाँचौँ नम्बरमा आइसकेको रेमिटेन्सभित्र उसको क्यासमा होइन प्योरली अकाउन्ट अकाउन्ट ट्रान्सफर हुन्छ त्यो खालको यो एक डेढ वर्षको डेभलपमेन्ट हो र हामीले यो सिलसिलामा चाहिँ समग्रमा विद्युतीय कारोबारलाई अत्यन्तै जोड दिएका छौँ त्यसमा राम्रो प्रोग्रेस छ बिचमा हामीले यहाँनिर गर्नुपर्ने अर्को कुरो चाहिँ रेमिटेन्समा 1% बेसी ब्याज दिने खातामा त्यो प्रावधान गरेका छौँ तर यसमा चाहिँ यो रेमिटेन्सलाई फर्मलाइज गर्ने सिलसिला प्रमुख प्रशस्त चुनौतीहरू छन् जुन चाहिँ हाम्रो इन्डमा भन्दा पनि बाहिरको प्र्याक्टिस बाहिरको नीतिहरूले धेरै गभर्न गर्छ त्यो कुरो मैले निवेदन गर्न चाहेँ। अन्त हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसीदेखि राख्दाखेरि अर्को क्षेत्रलाई प्रतिपादक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मानिसहरूतिरको जुन खालको कन्सर्न छ त्यसलाई एड्रेस गर्नलाई हामीले कृषिलाई एमएसएमएसलाई गरिब तथा साना खालका व्यवसायलाई प्रोत्साहन लिने नीति अगाडिदेखि नै छ। जस्तो ब्याज दरमै पनि साना व्यवसायीहरूलाई 1 करोडभन्दा कम ऋण लिने व्यवसायीहरूलाई बेस रेटको 2% माथि ब्याज दर लिन पाइँदैन है उनीहरूको चाहिँ यो बार्गेनिङ क्षमता हुँदैन भनेर राष्ट्रपतिले अगाडिकै नीतिबाट ल्याएको छ त्यो अहिले प्रिभेन्टिङ नै छ र तिनलाई प्रमोट गर्ने होइन तिनलाई चाहिँ त्यही अनुसार निरन्तरता दिने काम त्यो खालको पोलिसी एक्सर्साइज पनि हामी गरिरहेछौँ। भन्नुको अर्थ यहाँनिर हामीले त्यो कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने सन्दर्भमा पनि हामी सजग छौँ त्यसलाई पनि एड्रेस हामी गर्ने नै छौँ। जहाँसम्म शिक्षाको प्रसङ्ग अघि निस्किया छ हामी आफू खुसी कुनै निर्णय गर्नुभन्दा पनि हामी कन्सल्टेसनमा छौँ इभन शिक्षा मन्त्रालयसँग पनि हामी केही राउन्ड छलफल गरिसकेका छौँ यो विषय शिक्षाको विषयलाई हामीले एडप्टली राष्ट्रपतिले आफ्नै यो गरौँ भन्नुभन्दा पनि हामी गहन छलफलमा छौँ सम्बन्धित विभाग सम्बन्धित डेप्युटी गभर्नरहरू छलफलमा रहनु भएको छ यसमा एजुकेसन जस्तो कुरालाई हामीले त्यति हल्का रूपले हुने पनि भएन र अर्को महत्त्वपूर्ण कुरा यहाँ उठिरहेको चाहिँ केही लिमिटेड बिजनेस गराउनाले ठुलो रकममा ऋण लिने फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुने नपाउने उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्रपतिले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढिया छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घरमा चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ इन्सुरेन्समा पनि इन्भल्भ भएको छ त मेरो त दिदीपत्रमा पनि इन्भल्भ भएको छ अनि अरू बिजनेस कन्ग्लोमरेट पनि उसको हुन्छ भनेपछि बिजनेसमा चाहिँ सारा सर्कललाई निश्चित धारणाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिया छ वास्तवमा यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले कोही ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। तैपनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ कुनै एउटा घरना ढुक्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ अर्थतन्त्रको समग्र बेनिफिट सबैले पाउनुपर्छ एउटा निश्चित व्यक्ति घरनाले होइन भन्ने आशय सेटको यो कुरा जुन आएको छ यो महत्त्वपूर्ण छ र हामीले नीतिहरू बनाइराख्दा यो कुराहरूलाई ब्याक इन माइन्ड हामी राख्ने नै छौँ। त्यस्तै मानिसहरूज्यूले यो निर्यातको इन्सेन्टिभको कुरा पनि उठाउनु भएको छ यसलाई किन अटोमेटिक रूपमा गर्न सकिँदैन भन्ने यो हाम्रो सुरुदेखि एजेन्डा हो र हामीले कन्करेन्टली हाम्रो सुझावहरूमा हाम्रो रिकमेन्डेसनहरूमा र हामीले चाहिँ वाणिज्य मन्त्रालय विभागलाई यो अटोमेटिक हुनुपर्छ यसमा चाहिँ धेरै खालका कागजहरू होइन ब्याङ्क खातामा डलर जम्मा भइसकेपछि एक्सपोर्ट भएको जम्मा भइसकेपछि त्यसको आधारमा तुरन्तै त्यही खातामा थप इन्सेन्टिभ पाउनुपर्छ भन्ने मेकानिजम नै हामीले रिकमेन्ड गरिरहेका छौँ। मलाई केही कारणले त्यो फुल्ली कार्यान्वयन हुन सकेका छैन कतिपय अवस्थामा चाहिँ त्यससँग सम्बन्धित बजेट नभएर ढिलै पाउनुपर्ने पनि नपाएको केसहरू पनि प्रशस्त छ त्यसले पनि गुनासो आएको हुनसक्छ।
अब जो मान्य सहजीले नै उठाउनु भएको यो क्रिप्टोको इश्यु अर्को इश्युमा चाहिँ म बोलिराख दिन किनकि त्यसको अर्कै रेगुलेटर हुनुहुन्छ हामी चाहिँ बोल्दाखेरि त्यो अलिकति प्रडक्टिभ भइरहेको छैन त्यसले मैले बोल्न छोडेको छु क्रिप्टोको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नोटिसै निकालिसकेको छ कि यो इलिगल हो यो करेन्सी भनेर नाम दिए पनि यो करेन्सी होइन बिचबिचमा यसको भोलाटिलिटीलाई हेरेर स्टेबल पोइन्टहरू पनि निकाले त्यो स्टेबल न मात्रै स्टेबल हो स्टेबल हुँदैन त्यसको भोलाटिलिटी व्यापक छ र यो खालको चाहिँ स्पेकुलेटिभ एसेट्स भएकोले यो सर्वसाधारण फस्छन् यसमा लगानी गर्न हुँदैन र हाम्रो देशको सन्दर्भमा त यो कानुनी मान्यता प्राप्त चिज पनि होइन र यसमा लगानी हुँदै गयो र प्राइभेटली करेन्सीहरू चाहिँ अगाडि बढ्दै गयो भने समग्र अर्थतन्त्रलाई नै यसले धाराशाही बनाउँछ भन्ने मान्यताका साथ राष्ट्र ब्याङ्कले यसलाई लिगलै गरेर नोटिसहरू पनि निकालेका छौँ हामी पिरियडिकल्ली पब्लिक नोटिसहरू पनि निकाल्ने गरेका छौँ यसो भन्दै गर्दाखेरि अब हामी निकट भविष्यमै मल्टी पोलिसीको तयारीमा छौँ मान्य जीले उठाउनु भए जस्तो अलिकति बृहत्तर मान्य संसदजीहरूलाई नै राखेर छलफल गर्ने समय मिल्यो त हामी त्यो पनि पहल नगराउँदा केही छैन तैपनि हामीले कन्सल्टेसन चाहिँ व्यापकै गरेका छौँ म दिनै जसो दिनै पछि जसो कुनै कुनै ठाउँमा कुनै न कुनै ठाउँमा सुन्न पाइरहेको छु केही न केही थप फिडब्याकहरू आइरहेछन् र हामीले मैले भनिरहेको चाहिँ अहिलेसम्म सबै ठाउँमा के हो त भन्दा अलिकति यो अर्थतन्त्रलाई असजिलो परेको बेला हिजो व्यवसायलाई असर परे बेला अप्ठ्यारो परे बेलामा पोलिसी मार्फत हामीले एकदमै कन्भेन्सनल कुरालाई तोडेर अनकन्भेन्सनल हिसाबले पनि पोलिसी ल्यायौँ भनौँ न राष्ट्र ब्याङ्कसँग नभएको पैसा 5 टाइम्ससम्म छापेर दिने प्रतिबद्धता गऱ्यौँ जुन कुरो अघि सजिलो पनि उठाउनु भयो हामीले चाहिँ त्यो बियोन्ड द बक्स त्यति बेला गएकै व्यवसायहरूले सोच्नु भएको भन्दा पनि बेसी समय डिफर्मेन्ट असुलीको लागि समय दियौँ किनकि त्यति बेला लकडाउन थियो व्यवसाय चलिएको थिएन उद्योग चलिएको थिएन अब अहिले व्यवसायलाई ब्याङ्करलाई भन्दा पनि हामीले समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेको छ हामीले बेलैमा ख्याल गरेनौँ भनेदेखि पर्न सक्छ त्यसले गर्दा त्यो सिचुएसनलाई ख्याल गरेर हामीले लिनुपर्ने नीतिहरू हामीले लिनुपर्छ होला मान्यजीहरूको आफ्नो ठाउँको अब जिम्मेवारी हुनसक्छ होइन कतिपय कुराहरूमा भनौँ न के अरे पोलिटिकल नेतृत्वहरूले बोल्ने कुरा भन्नुपर्ने कुरा एउटा होला तर हामीले प्राविधिक हिसाबले हेरेर मल्टी पोलिसीलाई अगाडि बढाउँछौँ यसमा हजुरहरूले यहाँ दिनुभएको अरू हजुरहरूको कन्सर्न धेरै हदसम्म हामीभित्र छलफलमा आएकै कुरा छन् त्यसमा पनि हामी थप गहनताका साथ यी विषयलाई लिनेछौँ यति भन्दै यहाँ मेरो भनाइ दिनेछु धन्यवाद यो अवसरको लागि पुनः धन्यवाद